यो अल्पकालीन नाफा खोज्ने ब्याङ्किङ प्रणालीको प्रवृत्ति र तिन महिना पछाडिको सिनारियो पनि नहेर्ने, ग्राहकहरूलाई बचतकर्तालाई निरुत्साहित गर्नु हुँदैन भन्ने कुरा र ऋणीहरूलाई पनि यति सस्तो ब्याजमा तिमीले पैसा पाउँदैनौ है भन्ने कुरा नबुझाउने कुराहरूले गर्दाखेरि यो समस्या आएको हो मूलत। त खालि रेमिटेन्सको भरमा ब्याङ्किङ प्रणालीले चाहिँ बस्ने अनि ब्याज दरलाई घटाउँदै घटाउँदै लगेर निक्षेपकर्तालाई 1.5%, 2%, 3% ब्याज दिने, उनीहरूलाई कुनै प्रोत्साहन नदिने, अनि घर जग्गा र अन्यत्र लगानी गर्नलाई प्रोत्साहित गर्ने, अनि अहिले पैसाको अभाव भएर 81 ब्याज दर बढाउने, कर्जालाई सबैतिर नियन्त्रण गर्छु, ब्याज दर सबैतिर नियन्त्रण गर्छु भने हुँदैन, कतिपय कुरालाई त बजारमा पनि छोडिदिनुपर्छ। हेर्नुहोस्, सामानको अभाव छ, मूल्य मैले तोकिरहेँ भने हुने कालो बजारी नै हो। अब अहिले म सुन्छु विज्ञ टिम थिङ्क ट्याङ्क के राखेको भन्ने कुरा, आफ्ना कार्यकर्तालाई लगेर चाहिँ विज्ञ समूह बनाएपछि पाउने त त्यही हो नि, आफूले जे भने त्यही रिजल्ट आउँछ नि त होइन। उहाँले त के निर्देशन दिइरहनु भएको छ, यो कुनै कमान्ड एन्ड कन्ट्रोल इकोनोमी होइन। हिजो कम्युन चलाए जस्तो अहिलेको यो अर्थव्यवस्था चल्दैन। पहिलो कुरा, धेरै निर्देशित गर्न खोज्यो भने निर्देशित अर्थतन्त्र भएको मुलुकमा पाउरोटी किन्न पनि लामो क्युमा बस्नुपर्छ। त्यो भएर हामीले नचाहने ठाउँमा कर्जा प्रवाह गर्ने अनि सिडियो रेसियो बढाउने, अनि अर्को सङ्कट अनि श्रीलङ्का मार्ग चाहिँ प्रशस्त गर्दै जाने, यो गलत काम गर्नु हुँदैन। सिरानीबाट सिरानी मुनि हालेको निकाल्ने उहाँसँग आइडिया छ भने त स्वागतको कुरा हो, राम्रो कुरा हो। तर नोटबन्दीको पनि अहिले व्यापक चर्चा छ बजारमा, यसका पछाडि सम्भाव्यता देख्नुहुन्छ? यो अहिले तत्कालको समस्याको समाधान हो? बैंकिङ सेरोफेरोका साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक, पाइनियर बैंक विथ कम्प्लिट बैंकिङ सोल्युसन, तपाईको आफ्नै बैंक, राष्ट्रिय वाणिज्य बैंक लिमिटेड, आफ्नो भनेको आफ्नै हुन्छ। सबैको सुरक्षा एनएलजी को इच्छा, एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड, कृषि विकास बैंक, तपाई हाम्रो घर आँगनको बैंक। सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान बैंकिङ एन्ड फाइनान्शियल सोलुसन प्रणाली, अर्थ राजनीति सम्बन्धी खास खबरका लागि अर्थराजनीति.com। आदरणीय दर्शकवृन्द नमस्कार। सम्पूर्ण बैंकिङ तथा वित्तीय समस्याको समाधान भन्ने मूल नाराका साथ स्थापित बैंकिङ एन्ड फाइनान्सियल सोल्युसन प्रणाली काठमाडौँको प्रस्तुति नेपाली टेलिभिजन क्षेत्रको विशुद्ध बैंकिङ कार्यक्रम बैंकिङ सेरोफेरोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मनोज पौड्याल। दर्शकवृन्द, कोरोना भाइरस अर्थात् COVID-19 को प्रभाव अझै पनि सकिन सकेको हुनाले स्वास्थ्य सम्बन्धी मापदण्डहरू अपनाउँदै भौतिक दूरी कायम गरौँ भन्ने आग्रहका साथ कार्यक्रम बैंकिङ सेरोफेरो अगाडि बढाउने यहाँहरू समक्ष अनुमति चाहन्छु। दर्शकवृन्द, आजको कार्यक्रममा हामी नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर, नेपाल सरकारका पूर्व अर्थमन्त्री, संयुक्त राज्य अमेरिकाका लागि नेपालको तर्फबाट पूर्व राजदूत डाक्टर युवराज खतिवडाज्यूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। त आउनुहोस् कार्यक्रम बैंकिङ सेरोफेरोको सुरुवात गरौँ। दर्शक नमस्ते। हस् धन्यवाद, नमस्कार। कार्यक्रम बैंकिङ सेरोफेरोमा स्वागत छ। धन्यवाद। आराम हुन्छ डाक्टर? ठिक छु। आजभोलि केमा व्यस्त हुन्छ, दिनहरू कसरी बितिरहेको छ डाक्टर? म स्वाभाविक रूपमा अध्ययन अनुसन्धानमा रमाउने मान्छे हुँ, अलिकति बढी त्यसैमा लागेको छु र अलिकति बढी चाहिँ मैले मेरा पुराना मेरा लेखहरू, विचारहरू, अन्तर्वार्ताहरूलाई
एक ठाउँ राख्दैछु अहिले र सङ्ग्रह त्यसलाई चाहिँ अभिलेख रूपमा राखेर सम्भव हो भने प्रकाशित गरिदिने नभए पनि अभिलेखित होस् भनेर लागिरहेछु। डाक्टर साहब, कार्यक्रमको औपचारिक सुरुवात मैले कोभिडसँग रिलेटेड एउटा प्रश्नबाट गर्न चाहेँ। डाक्टर साहबको लामो बैङ्किङ क्षेत्र, समग्र अर्थतन्त्र र देश विदेशको अनुभवले के भन्छ, कोभिडले समग्र अर्थतन्त्र र विशेष गरी बैङ्किङ क्षेत्रमा कस्तो इम्प्याक्ट पार्यो डाक्टर साहब? कोभिडले विश्व अर्थतन्त्र र हाम्रो पनि अर्थतन्त्रलाई, किनभने हामी पनि जोडिएकै छौँ विश्व अर्थतन्त्रमा, दुई तिन प्रकारले असर गर्यो। एउटा त हामी आर्थिक वृद्धिको जुन बाटोमा हिँडेका थियौँ, नेपाल मात्रै होइन अरू धेरै मुलुकहरू, आर्थिक वृद्धि सङ्कुचित हुन गयो, आर्थिक मान्छेको आम्दामी नै घट्ने स्थिति भयो। नेपालको आम्दामी नै घट्ने स्थिति नभए पनि बढ्ने स्थिति रहेन। त्यसले गर्दाखेरि हामीलाई औसत 7% आर्थिक वृद्धि गरेर अल्प विकसित मुलुकबाट सन् 2022 हामी विकासशील मुलुकमा जाउँला भनेर जुन परिकल्पना गरिएको थियो, हाम्रा विकासशील मुलुकमा जाने अरू परिसूचकहरू चाहिँ पुरा भइसकेका थिए, आयमा पुगेका थिएन। हामी अहिले $1,230 माथि पुगिसकेका हुन्थ्यौँ प्रति व्यक्ति आयमा, त्यो अलि नपुग्ने स्थिति बन्यो 2022 पनि, त्यति अलि नपुग्ने जस्तो मैले देख्दैछु। त्यसो हुनाले हामीले एउटा विकासशील मुलुकमा सबै हिसाबले, सारभूत हिसाबले जाने कुरामा प्राविधिक रूपमा पुग्ने भयो, मूल्याङ्कनमा स्तरोन्नति पनि हुने भयो, तर आय स्तरले हामी अलि पछि पर्ने भयौँ। आयको हिसाबले एउटा समस्या त्यो भयो। दोस्रो चाहिँ हामीले स्वास्थ्य संरचनामा गर्नुपर्ने खर्च, स्वास्थ्यका लामा लामा दीर्घकालीन पूर्वाधारहरू तयार गर्नुपर्ने खर्च, हामीले ठुलो रकम ऋण लिएर भ्याक्सिनमा खर्च गरेका छौँ। अब जीवन बचाउनु सबैभन्दा ठुलो कुरो हो, तर जीवन बचिसकेपछि ऋणको भार पनि त्यो हरेक भ्याक्सिनले हामीलाई बोकाएकै हुन्छ। त्यो हिसाबले हामीले दीर्घकालीन स्वास्थ्यका कुराहरू गर्नुपर्नेमा अल्पकालीन उपायमा धेरै पैसा खर्चिनु पर्यो, दोस्रो कुरा। तेस्रो कुरा, कोभिडमा ध्यान आकर्षित गर्दा सरकारका विकास निर्माणका कामहरू, स्रोतहरू, प्रयासहरू सबै त्यसैमा केन्द्रित भए, अवरोधहरू पनि भए, लकडाउनै गर्नु पर्यो, व्यावसायिक वातावरण सङ्कुचित भयो, लगानीको वातावरण बिग्रियो, त्यसले आगामी दिनमा पनि उच्च आर्थिक वृद्धिको बाटोमा जानलाई अलिकति अवरोध चाहिँ सिर्जना भयो। अब त्योभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के हो भने, कोभिडको नाममा सबै प्रकारका छुटहरू माग्ने, करका पनि छुट, ब्याजका पनि छुट, कर्जामा पनि छुट, यता पनि छुट, उता पनि छुट, अनि दिँदै जाने, माग्नेले मागिरहने, कोभिडको असर भए पनि नभए पनि सुविधा चाहिरहने, यो प्रवृत्ति क्रमशः विकास हुँदै गएको हो कि भन्ने डर चाहिँ मलाई त्यो छ। त्यसको असर चाहिँ भ्याक्सिनेसन भइसक्यो, कोभिड सिद्धिए पनि त्यो राज्यले चाहिँ असीमित सुविधा दिइरहनुपर्छ भन्ने किसिमको मनोवृत्ति चाहिँ परिवर्तन भएन भने त हामी अर्को समस्यामा पर्छौँ। अहिले अर्थतन्त्रमा देखिएका केही समस्याहरू त्यो मनोवृत्तिको निरन्तरता हो भन्ने पनि मलाई लाग्छ। हेर्नुहोस्, ओके, भने पछाडि छुट चाहिने मात्राभन्दा बेसी भए र आवश्यकता नभएकोलाई पनि छुट दिन हामी बाध्य भयौँ भने त्यो त हामीले व्यवहारमै पनि देखेका छौँ नि। राहत भनेर मनी अर्थमन्त्री भएको बेलामा हामीले राहत बाँड्यौँ, 20 किलो 30 किलो चामल, 25 किलो चामल होइन दाल बाँड्यौँ, त्यहाँ के सबै आवश्यक भएका मान्छे मात्रै लाइन लागेर, त्यसको प्रतिबिम्ब त त्यही हो नि। आवश्यक नहुनेले पनि राज्य अझ हामीले त अनुदान पैसै बाँड्नुपर्छ भन्ने प्रस्ताव पनि आएको थियो, हामीले भन्यौँ यसरी पैसा बाँड्न थाल्यो भने प्रत्येक नागरिकले यो सुविधा खोज्छ, कसैलाई पनि मलाई पैसाले पुग्यो त कोही भन्नेवाला छैन। त्यसो कोभिड पछि कोभिडको बेला पनि कतिपय व्यवसायहरू राम्रै चले, राम्रैसँग चाहिँ राम्रो पनि गरे, अझ राम्रो गरे, किनभने भारतबाट हुने आयात सीमा क्षेत्रमा चाहिँ अलिकति व्यवस्थित हुँदाखेरि यहाँका उद्योग व्यवसायहरूले त राम्रो गरे नि त, व्यापारले पनि राम्रो गरे। तर अब हामीले चाहिँ एकछत्र रूपमा सबैलाई एकै प्रकारको सुविधा दिनुपर्ने भयो कोभिडको कारणले, अनि त्यो चाहिँ कोभिडको असर कम हुँदै जाँदाखेरि व्यावसायिक वातावरण सुधार हुँदै जाँदा पनि तिनीहरूले निरन्तरता पाए र अहिले पनि पाइरहेका छन्, त्यसले अर्थतन्त्रलाई अलिकति कमजोर बनाउँछ कि अब रोगमा त लडियो तर अब हामी भोक र चाहिँ अभावसँग लड्न सकिँदैन कि भन्ने त्रास बढ्ने मैले देखेको छु।
डाक्टर साहब, लेटेस्ट इन्डिकेटर्सहरू फिगर्सहरू हेर्दाखेरि नेपालको अर्थतन्त्र त्यति धेरै सकारात्मक देखिँदैन। शोधानन्तर घाटाले लगभग लगभग रेकर्ड ब्रेक गरेको अवस्था छ। बैङ्कमा लोनेबल फन्डको चरम हाहाकार छ। रेमिटेन्स घट्दो क्रममा छ। वैदेशिक मुद्रा सञ्चित पनि घट्दो देखिया छ। यसले कतै हामी पनि श्रीलङ्काकै बाटोतिर त उन्मुख छैनौँ भन्ने लाइनमा पनि टिप्पणीहरू सुनिन्छन्। डाक्टर साहबलाई कस्तो लाग्छ? होइन, कुनै पनि कुरालाई अतिरञ्जित गर्नु हुँदैन। हामी अर्थशास्त्रका अध्येताहरूले बजारको अर्थतन्त्रप्रतिको विश्वास हो त्यो कन्फिडेन्स भन्छौँ नि, त्यो घटाउने काम पनि गर्नु हुँदैन। तर त्यो भनेर समस्यालाई लुकाउनु पनि हुँदैन। त्यसो हुनाले नेपालको अर्थतन्त्रमा समस्याहरू छन् र ती जटिल बन्दै गएका छन्। कतिपय समस्याहरू समयमै हामीले समाधान गरेनौँ भने ती सङ्कटतर्फ जान्छन्। तर अहिले जुन बाटोमा हामी हिँडिरहेका छौँ त्यो कोर्स करेक्सन गर्न सकिन्छ। कोर्स करेक्सन गऱ्यो भने हामी अरू कुनै मुलुकको आर्थिक सङ्कटको अवस्थामा पुग्नु पर्दैन। तर मेरो चाहिँ अहिले मेरो शङ्का र मेरो विश्वास मैले गर्न नसकेको कुरा चाहिँ के हो भने त्यो कोर्स करेक्सन गर्नेतर्फ हामी लागेका छौँ कि छैनौँ। हाम्रा प्रयासहरू कतातिर छन्? आर्थिक व्यवस्थापन गर्नेहरूको चाहिँ सोच, दृष्टिकोण, प्रयास, अभ्यास कतातिर गइरहेको छ? अनि एकले अर्कालाई दोषारोपण गर्ने, एउटा नियामक निकायले अर्कोलाई दोषारोपण गर्ने, अर्कोले अर्कोलाई गर्ने, र केही भएन भने अघिल्ला सरकारहरूले बिगारिदिएको कारणले अहिले यस्तो भएको भनेर उम्कन खोज्ने। यसबाट उम्कन पाइँदैन, उम्कन पाइँदैन। त्यसो भएको हुनाले कुरो के हो भने पहिलो कुरा त के हुँदैछ भन्ने कुरा ज्योतिष विज्ञानमा त विश्वास धेरैले नगर्लान्, तर आर्थिक क्षेत्रमा अलिअलि ज्योतिष चाहिँ चलाउनु पर्छ। भनेको फोरकास्ट गर्ने, प्रक्षेपण गर्ने, अनुमान गर्ने कुराहरू हुन्छन् नि, प्रेडिक्सन गर्ने कुराहरू। र कतिपय कुरा इतिहासले स्थापित गरेका कुराहरू हुन्छन्। अस्वाभाविक रूपमा कर्जा बढ्यो र चाहिँ हाम्रो उत्पादन, वार्षिक उत्पादनको 100% भन्दा माथि कर्जा पुग्यो भने सङ्कट आउन सक्छ है भन्ने कुरा इतिहासले, आर्थिक इतिहासले साबित गरेको कुरा हो। बाह्य क्षेत्रमा चालु खाता घाटा हाम्रो कुल गास्त उत्पादनको 8% भन्दा बढी हुन थाल्यो भने सङ्कट आउन सक्छ है भन्ने त्यसले सङ्केत दिन्छ। हामीले वैदेशिक व्यापारबाट प्राप्त हुने राजस्व त प्राप्त भएको छ, तर वैदेशिक व्यापारमा त्योभन्दा बढी पनि आयात भएको थियो कि, व्यापार विचलन भएको छ कि, त्यो विचलन भएको व्यापारलाई फाइनेन्स गर्नलाई ब्याङ्कबाट पैसा नपाउने हुनाले हुन्डी चलेको छ कि, त्यो हुन्डी चलेको कारण र चाहिँ डलरमा विदेशमै 5%, 4%, 3% त्योभन्दा पनि बढी प्रिमियम पाउँछ भने ए रेमिटेन्स घट्छ कि? अब यो त पहिले अनुमान गर्न सकिने कुरो हो नि। रेमिटेन्स घट्ने भनेको त हाम्रा अरू आर्थिक क्रियाकलापमा विशृङ्खलता आए, विसङ्गति आए, अनौपचारिकरण भए, होइन, तस्करी हुन थाल्यो भने त्यो पैसाको फाइनेन्स गर्नलाई रेमिटेन्सको पैसा प्रयोग हुने हो। त्यो त सिम्टम मात्रै हो। रेमिटेन्सको पैसा नआउँदा ब्याङ्किङ क्षेत्रको तरलतामा अभाव भयो भन्ने कुरा पनि ठुलो तर्क होइन। अघिल्लो वर्षभन्दा 40-50 अर्ब नै कम भएको हो, होइन, अझै पनि खर्बौमा 6 खर्बको वरिपरि त आइरहेकै छ नि त। त खालि रेमिटेन्सको भरमा ब्याङ्किङ प्रणालीले चाहिँ बस्ने अनि ब्याज दरलाई घटाउँदै घटाउँदै लगेर निक्षेपकर्तालाई 1.5%, 2%, 3% ब्याज दिने, उनीहरूलाई कुनै प्रोत्साहन नदिने, अनि घर जग्गा र अन्यत्र लगानी गर्नलाई प्रोत्साहित गर्ने, अनि अहिले पैसाको अभाव भएर 81 ब्याज दर बढाउने, यो अल्पकालीन नाफा खोज्ने ब्याङ्किङ प्रणालीको प्रवृत्ति र 3 महिना पछाडिको सिनारियो पनि नहेर्ने, ग्राहकहरूलाई बचतकर्तालाई निरुत्साहित गर्नु हुँदैन भन्ने कुरा, र ऋणीहरूलाई पनि यति सस्तो ब्याजमा तिमीले पैसा पाउँदैनौ है भन्ने कुरा नबुझाउने कुराहरूले गर्दाखेरि यो समस्या आएको हो। मूलत 15%ले निक्षेप बढेको छ, 30%ले कर्जा बढेको छ, र अघिल्लो वर्ष कर्जा योग्य रकम पनि धेरै थिएन भने यो कहिलेसम्म चल्छ भन्ने त अनुमान स्वतः गर्न सकिन्छ नि। त्यो अनुमान गरेर त्यस अनुसारको कदम समयमै चाल्न नसक्ताको परिणति चाहिँ
अहिले देखिएको समस्या हो. तर पनि म तपाईँलाई अघि भनेको सोध्नु भएको प्रश्नको चाहिँ रेस्पोन्स गर्न चाहन्छु. श्रीलङ्का जस्तो ऋण भुक्तानी ठुलो रकम भयो भने विदेशी मुद्रामा हामीले विदेशबाट ऋणपत्र जारी गरेर ऋण लिएका छौँ भने हामीले लिएका द्विपक्षीय विदेशी ऋण छोटो अवधिका छन् भने ती ऋणहरू पारदर्शी छैनन् भने र हामीले आन्तरिक अर्थव्यवस्थालाई अलिकति भ्रष्टाचारजन्य रूपले चाहिँ अघि बढाउन खोज्यौँ भने हिँड्ने बाटो चाहिँ श्रीलङ्का पथ हो. त्यो श्रीलङ्का पथमा हिँड्नु हुँदैन. मैले कुनै एउटा अन्तर्वार्तामा भनेका थिएँ कि हामीले बुढी गण्डकी जस्तो चारवटा आयोजना हामीले अपारदर्शी शर्त महँगो ब्याजदर र छोटो भुक्तानी अवधिको लियौँ भने मात्रै पनि हामी त्यही बाटोमा पुग्ने हो होइन. किनभने 10 खर्बभन्दा बढीको दायित्व सिर्जना हुन्छ एकैचोटि अनि तपाईँले चाहिँ 1.5 खर्ब त वार्षिक सामो ब्याज बुझाउन थाल्नुपर्छ अनि त्यसले प्रतिफल दिन सक्छ. नेपाली आयोजना हुन् नेपालभित्रै खपत हुने उत्पादन हुने हो भने त्यसले नेपाली मुद्रामा पैसा दिन्छ आउँछ आम्दामी त तर विदेशी मुद्रा त आर्जन भएन. त्यसैले निर्यात नहुने क्षेत्रमा ठुल्ठुला आयोजनामा ऋण लिएर काम गर्दाखेरि अनि त्यो त विदेशी मुद्राको अभाव हुन्छ र भुक्तानी सन्तुलन घाटा हुन्छ. भुक्तानी सन्तुलन घाटा भए पनि थोरै सानो अवधिको लागि एउटा खास परिस्थितिले विश्व परिस्थितिले आन्तरिक परिस्थितिले भनौँ न अब भूकम्प भयो अथवा कुनै पेन्डेमिक भयो कुनै बेला अर्थतन्त्रमा नकारात्मक के प्रभाव पऱ्यो भने एकचोटिको लागि हो भने त्यसलाई हामीले अन्यथा सोच्नु हुँदैन. हाम्रो सञ्चितले अहिले 6 महिनाभन्दा बढीको आयात धान्न सक्ने स्थिति छ. त्यो भएर मैले श्रीलङ्काको जस्तो कागजै किन्न नसक्ने परीक्षा रोक्नुपर्ने औषधि किन्न नपर्ने स्थिति होइन. त्यो भयावह चित्र पनि हामी जानु हुँदैन. होइन त्यो त बढाउने कुरो हो घटाउने कुरो हो. म राष्ट्र ब्याङ्कको गभर्नर भएर जाँदाखेरि करिब 3 खर्ब विदेशी मुद्रा सञ्चित थियो. म राष्ट्र ब्याङ्कको गभर्नरबाट निक्लिँदाखेरि 9.5 खर्बको सञ्चित जम्मा गरेको हो. त्यो 3 खर्बको सञ्चित थोरै नै थियो त्यतिखेर. त्यो हुनाले सञ्चित बढाउनलाई सकिन्छ तर सही कदम सही समयमा चाल्नु पर्यो. मैले के गरेँ त्यो बेला भने शिक्षा स्वास्थ्यको नाममा अनावश्यक रूपमा विदेशी मुद्रा बाहिर राखेको थियो. नक्कली एलसी खोलेर सामानहरूको नाममा भित्राएको नाममा कागजहरू आउने अनि विदेशी मुद्रा बाहिर जाने भइरहेको थियो. भन्सारमा अनियमितता थियो. भन्सारमा चाहिँ वस्तुहरूको चाहिँ कम मूल्याङ्कन गरिदिने अथवा चाहिँ परिमाण कम डिक्लेरेसन गरिदिने र चाहिँ वस्तु पनि एउटा वस्तु आयात गरेको छ अर्कै भनिदिने होइन होइन अनि ब्रान्डेड सामान ल्याएर यो चाहिँ साधारण सामान हो भनेर छोडिदिने अनि त्यो बाँकी पैसा कहाँ जान्थ्यो भुक्तानी. त्यो भुक्तानी रोक्ने बित्तिकै भन्सारमा कडाइ गर्ने बित्तिकै हुन्डीको बजार समाप्त भयो. हुन्डीको बजार समाप्त हुने पछि विप्रेषण बढ्न थाल्यो. विप्रेषण बढ्ने बित्तिकै वित्तीय प्रणालीमा पैसा हुन थाल्यो. तरलताको समस्या भएन. म अर्थमन्त्री हुँदा पनि भएका कुराहरू यिनै हुन् हेर्नुहोस्. अहिले तपाईँलाई सोध्नुहोस् 163 भारू अनौपचारिक कारोबार भइरहेछ भन्छन् होइन. 125 माथि चाहिँ अनौपचारिक बजारमा डलरको कारोबार भइरहेछ भन्ने सुन्नुहुन्छ विदेशमै. त्योभन्दा बढीमा चाहिँ उहीँ पैसा पाउँछ अरे मान्छेले अर्को आकर्षक दरमा भनेपछि ब्याङ्कबाट कसले पैसा पठाओस्. त्यो हुनाले हामीले गर्नुपर्ने कुरा के हो भने राजस्व प्रशासनलाई चुस्त गर्नु पर्यो. घर जग्गा व्यवसायमा अस्वाभाविक रूपमा भएको मूल्य वृद्धिले नजानिदो प्रकारले पुँजी पलायन भइरहेको छ. हेर्नुहोस् त्यसलाई नियन्त्रण गर्नु. अब किन यो बढ्यो त? 2 वर्षमा घर जग्गाको मूल्य दोब्बर किन भयो? कसैको त 1 वर्षमै भयो. किन भयो? त्यति पैसा कहाँबाट आयो? कोभिड छ, नेपालीको आम्दामी छैन, प्रति व्यक्ति आय बढेको छैन. अनि त्यत्रो किन्ने चाहिँ कसले किन्यो? के भ्रष्टाचार गर्नेले किन्नु पर्यो होइन? त्यतातिर नजाउँ, सबै इमान्दारै होलान् भन्ने सोचौँ. त्यसो हो भने नि ब्याङ्कबाट सस्तोमा 7%, 7.5% ब्याजमा 8% ब्याजमा पैसा पाएपछि मान्छेले के गर्छ? सस्तो पैसा कहिलेकाहीँ पच्दैन. हेर्नुहोस् त हामीले यो मुलुकमा यस्ता यस्ता क्षेत्रमा यति सस्तो ब्याजदरमा लगानी गर्यो भने यस्तै विकृति आउँछ है भन्ने
अघि मैले भनेको त्यो आर्थिक ज्योतिष हो नि, त्यो अनुमान गर्न नसक्दाखेरि यो भएको र एकदमै सस्तो पैसा, सस्तो पैसाले सुरुमा भइहाल्यो, अब अहिले चाहिँ त्यही पैसा महँगो हुने स्थिति भयो। त्यो महँगो हुने स्थिति भएपछि व्यवसायीहरू चाहिँ फेरि अब भयाभाव हुन थाले, अब किनभने हिजो बानी बिगारिसक्यो, सात 8% ब्याज दरमा कर्जा गरिएको छ, अहिले 12-13 भन्यो भने त मऱ्यौँ भन्ने त स्वाभाविक हो उनीहरूको पनि। त्यसो हुनाले जे सम्भव छैन त्यो लोभ देखाउने, त्यो प्रलोभन देखाउने, प्रतिस्पर्धा अस्वस्थ रूपमा गरेर चाहिँ धान्न नसकिने किसिमको वित्तीय सेवा दिन्छु भनेर देखाउने र पछि त्यसलाई पालना गर्न नसक्ने र समयमै भोलि गएर अर्थतन्त्रमा यस्ता किसिमका कृत्रिम रूपमा मूल्य वृद्धि हुने, कृत्रिम रूपमा कारोबार हुने र त्यसबाट राजस्व छलीका कुराहरू पनि हुने र त्यो पैसा ब्याङ्कमा नआउने, घर जग्गाको कुरा त्यही हो होइन। कारोबार मूल्यमा पास गर्दैनन् जमिन, खालि चाहिँ न्यूनतम मूल्यमा गर्छन्। बाँकी पैसा त ब्याङ्कबाट कुनै न कुनै रूपमा लिएको छ, लगेको छ पैसा, एकचोटि कारोबार भइसकेपछि त्यो फर्केर आउँदैन। व्यापार वा विचलनबाट निर्यात गरेर कमाएको, विचलनबाट कमाएको पैसा पनि त्यही हो, ब्याङ्कमा आउँदैन। त्यसैले ब्याङ्कमा पैसा कमाउने, सस्तो दरमा बाहिर लगानी गर्ने, यसले गर्दा तरलताको समस्या आएको। तर एउटा कुरा फेरि पनि मैले भन्नुपर्छ, हामी हाम्रो वैदेशिक ऋण आजको दिनसम्म हामीले सामा ब्याज भुक्तानी गर्नलाई ठुलो समस्याको स्तरमा हामी छैनौँ। छ महिनाको विदेशी मुद्रा सञ्चित भनेको अपर्याप्त होइन, हाम्रा तत्कालीन विदेशी मुद्राका दायित्वहरू त्यति ठुला छैनन्। तर त्यति भनेर हामी कम्प्लेसेन्स भन्छ नि, आनन्द मन लिएर ढुक्क छ त सबै भनेर भन्यौँ भने हामीले गइराखेको बाटो चाहिँ त्यही हो। त्यो कोर्स करेक्सनमा हामी लाग्नु पर्यो, सङ्कटमा हामी पुगेका छैनौँ, सङ्कट उन्मुख हामी छौँ। त्यो बाटोलाई परिवर्तन गर्ने सोच, दृष्टिकोण, प्रयास मैले तात्विक रूपमा देखाएको छैन। केही वस्तुहरूको आयातमा एलसी खोल्दा चाहिँ 100% मार्जिन राख्ने, कुन कुन क्षेत्रमा अलिकति कडाई गर्ने भनेको सुन्छु, तर यी कुराहरू भनेका चाहिँ अहिलेको जुन किसिमको समस्या छ त्यसलाई हल गर्ने होइन। हामी एकातिर एक थरी हामी नचाहिने वस्तुको आयातलाई निरुत्साहित गर्ने भन्छौँ, अर्को थरी व्यापार विचलन हुने, चोरी निकासी हुने, त्यही वस्तु त आयात खोली पनि राखेका छौँ। त्यसो गर्दाखेरि हाम्रा सङ्गतिपूर्ण निर्णयहरू छैनन् है भन्ने देखिन्छ। त्यसमा पनि एउटा कुरा अहिले के देखिरहेको छ भने, हामीले कुन क्षेत्रमा चाहिँ ब्याङ्किङ क्षेत्रको कर्जा नपुगेको कारणले समस्या छ, निर्माण व्यवसायका समस्या छन्, चालु पुँजी पा छैन, सरकारले पुँजीगत खर्च गर्न ठेका दिन्छ, उसले काम गर्न चालु पुँजी पाउँदैन, अनि चालु पुँजी नपाएपछि काम हुँदैन, काम नभएपछि पुँजीगत खर्चको निकासा हुँदैन, कुरा त्यहाँ पनि अड्केको छ। उद्योगहरूले क्षमता विस्तार गर्न पैसा पाएको छैन, तर अब हामी चाहिँ मार्जिन 100% राख्नुपर्छ भन्ने कुरा गरेर के गर्छ, एउटा ब्याङ्कबाट चाहिँ पैसा झिक्छ, अर्कोमा लगेर एलसी खोल्छ, अर्कोबाट अर्को गर्छ। ठुला व्यवसायलाई केही समस्या छैन, हेर्नुहोस् साना व्यवसायहरू, साना मझौला उद्यमहरूले चाहिँ पैसा नपाउने स्थिति छ। त्यस्तो स्थितिलाई अन्त्य गर्न अलिकति विवेकपूर्ण ढङ्गले चल्नुपर्छ, ब्ल्याङ्केट पोलिसीले पनि हुँदैन। कर्जालाई सबैतिर नियन्त्रण गर्छु, ब्याज दर सबैतिर नियन्त्रण गर्छु भने हुँदैन, कतिपय कुरालाई त बजारमा पनि छोडिदिनुपर्छ। हेर्नुहोस् सामानको अभाव छ, मूल्य मैले तोकिरहेँ भने हुने कालोबजारी नै होइन, त्यो कालोबजारी पैसाको हुन किन दिने, यस्तो विषय पनि नीति निर्माताहरूले सोच्नु पऱ्यो। र मुख्य कुरो, आर्थिक समस्या छन् भन्ने कुरालाई छलफल बहस गरेर एउटा चाहिँ के गर्दा सुध्रिन्छ भनेर एउटा कन्सल्टेटिभ प्रोसेसमा त जानु पर्यो नि। नेपालमा त लामो समयसम्म अर्थतन्त्र सञ्चालन गरेका मान्छेहरू धेरै छन् नि, अनुभव पनि छ, कतिले आफ्नो शाख पनि स्थापित गरेका होलान्, कतिले आफ्नो अभ्यासबाट प्रमाणित पनि गरेका होलान्। र मैले नै सबै कुरा गर्छु र मैले नै सबै कुरा ठिक गर्छु भनेर सोच्दाखेरि पर्याप्त विवेक नपुगेको हो कि। त्यसो हुनाले अब अहिले म सुन्छु विज्ञ टिम, थिङ्क ट्याङ्क के राखेको भन्ने कुरा, आफ्ना कार्यकर्तालाई लगेर चाहिँ विज्ञ समूह बनाएपछि पाउने त त्यही हो नि, आफूले जे भने त्यही रिजल्ट आउँछ नि त, त्यो होइन। त्यो भनेको त
विचारहरूको मन्थन हुन्छ, विभिन्न विचार राख्ने तर आर्थिक मुद्दामा एक ठाउँ आउने व्यक्तिहरू त हुन्छन् नि, हामीले गरेकै हौ त्यो कुराहरू। आर्थिक मुद्दामा एक ठाउँ ल्याउनलाई उद्योगी व्यवसायीहरू, बौद्धिक क्षेत्रहरू, नियामक निकायहरू, अर्थ मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय एक ठाउँ बसेर छलफल गर्यो भने एउटा निर्णयमा पुग्न सकिन्छ। स्थितिमा कमसेकम सरकारले हाम्रो कुरा सुनेको छ, सरकारले हाम्रो कुरालाई अब कार्यान्वयनमा लिएर जान्छ भन्ने आश्वस्त त व्यावसायिक जगतलाई गर्नु पऱ्यो नि। अहिले भन्नुहुन्छ व्यावसायिक क्षेत्रको साथीहरू यति धेरै निराश म मेरो जिन्दगीमा भएको छुइनँ भनेर उद्योग वाणिज्य क्षेत्रका पदाधिकारीहरू नै भन्दै हुनुहुन्छ, उहाँहरू यति धेरै निराश किन हुनु पऱ्यो? त्यति धेरै निराश हुने स्थिति त अर्थतन्त्रका परिसूचकले हामीलाई सतर्क हुन शङ्का बिग्रन्छ कि के हो भन्ने हो, तर पूर्ण निराश हुने स्थिति त हो जस्तो मलाई त लागिहाले होइन। तर उहाँहरू निराश भइरहनु भएको छ भने पनि उहाँले के अगाडि के देखिरहनु भएको छ? सुध्रिने बाटो देखिरहनु भएको छैन। त्यसो हुनाले उहाँहरूले सुध्रिने बाटो नदेखेको कुरामा मेरो पनि चिन्ता छ। त्यो हुनाले उहाँहरूसँगै बसेर जिम्मेवार मान्छेहरू हुनुहुन्छ, उद्योगी व्यवसायीहरू, ब्याङ्करहरू पनि जिम्मेवार हुनुहुन्छ, केन्द्रीय ब्याङ्क छ, अर्थ मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, धितपत्र बोर्ड, यी सबै निकाय बसेर छलफल गरेर समस्यालाई टेबलमा राखेर रा, साझा प्रयासले हल गर्न सकिन्छ। त्यसमा प्रतिपक्षको पनि भूमिकाहरू हुनसक्छ, अरू दलहरूको पनि भूमिका हुनसक्छ, उहाँका पनि आर्थिक क्षेत्रमा काम गर्ने मानिसहरू छन्, उनीहरूसँग पनि बसेर छलफल गर्न सकिन्छ। समस्या आएपछि त हामी त सबै आर्थिक रूपमा त एउटै नाउँमा छौँ नि, डुब्यो भने त हामी सबै डुब्छौँ नि। त्यसो भएर अरू सरकारभन्दा बाहिरका दलहरूले पनि यो विषयलाई गम्भीरतापूर्वक सोच्नुपर्छ र मैले मेरो तहबाट भन्ने कुरा, सुझाव दिने कुरा चाहिँ यही नै हो। ओके डाक्टर साहब, जुन विप्रेषण घट्दो छ भन्ने लाइनमा हामीले चर्चा गऱ्यौँ र यहाँले भने जस्तै बजारमा साँच्चीकै त्यस्तै नै छ, 120 एक्सचेन्ज रेट छ भने 125 उहीँ उनीहरूलाई प्राप्त हुन्छ, यहाँ घरमा रकम आइसके पछाडि उताबाट पेमेन्ट गरे पनि हुन्छ, त्यो खालको अवस्था छ। डाक्टर साहब, ड्युअल एक्सचेन्ज रेटले केही यसलाई इम्प्याक्ट पार्न सक्ला? यो मैले एक ठाउँ कहाँ सुनेको थिएँ, अनौपचारिक रूपमा यो जानकारी गराउन चाहन्छु डाक्टर साहबलाई, 35-40 वर्ष अगाडि यस्तै अवस्था सिर्जना भएको थियो र ड्युअल एक्सचेन्ज रेट लागू गरिएको थियो भन्ने पनि सुन्नमा छ, यो समस्याको समाधान हुनसक्छ डाक्टर साहब? समाधान होइन, होइन। हामीले 30-31-32 सालतिर द्वय विनिमय दर प्रणाली सुरु गऱ्यौँ, अरू सबै चिजलाई 12 रुपियाँको एक्सचेन्ज रेट मलाई त कण्ठै छ, निर्यातकर्तालाई 16 रुपियाँ दिने भनेर हामीले भन्यौँ। अनि त्यतिखेर हाम्रो धेरै जुट निकासी हुन्थ्यो, अनि त्यो 16 रुपियाँ विनिमय दर भएपछि हाम्रो 3 वर्षको जुटको उत्पादन एकै वर्ष निर्यात भयो, बुझिहाल्नुहोस् ओभर इन्भोइसिङ। ओभर इन्भोइसिङ पछि हामीले 10% नगद अनुदान दिने भन्यौँ 40-41-42 सालतिर, भुक्तानी सन्तुलनमा ठुलो 42 सालमा घाटा भयो, 39-40-41 त्यो दिने भन्यौँ। कार्पेटमा यति धेरै ओभर इन्भोइसिङ भयो कि हामीले त्यो अनुदान कन्टिन्यू गर्न सकेनौँ है। अनि त्यसपछि पनि विभिन्न चरणका हाम्रा प्रयासहरू, द्वय विनिमय दय प्रणालीका कुराहरू सफल हुन सकेका छैन, त्यसले बजारमा विकृति मात्रै ल्याउँछ। विदेशबाट रिमिटेन्स ल्याउनेलाई 1% बढी पैसा दिने वर्कआउट गरिरहेको छौँ भन्नुहुन्छ, यसले पनि काम गर्दैन। किन काम गर्दैन भने म तपाईँलाई बताउँछु। ₹119-120 ब्याङ्कले साट्ने डलर बाहिर बजारमा 125 साटिरहेछ भने तपाईँको 2-3% त यसै प्रिमियम भयो नि, अनि त्यो 1% प्रिमियमले हुन्छ कि? त्यो विकृति त उता पो हटाउनु पऱ्यो, त डलरमा प्रिमियम किन सिर्जना भयो? व्यापारमा कहाँ विचलन भइरहेछ, पुँजी पलायन कहाँ भइरहेको छ, होइन, बाहिरको पैसा बाहिरै किन बसिरहेको छ, होइन, अनावश्यक रूपमा हाम्रो सेवा क्षेत्रमा व्यापार लगायतको सेवा क्षेत्रको भुक्तानी किन भइरहेछ? यो कुरा पो नियन्त्रण गर्नु पऱ्यो। अनि 1% बढी दिएर भने ऊ त्यहाँ अब 163 रुपियाँमा भारु बेचिरहेछ, अब दिएर हेरौँ न त, त्यो त हुनै सक्दैन। त्यसो हुनाले मुख्य कुरो चाहिँ के हो भने व्यापार विचलन हुने, पुँजी पलायन हुने, भ्रष्टाचार हुने, भ्रष्टाचार गरेको पैसा लुकाउने र कुनै न कुनै रूपमा बाहिर जाने, त्यो चाहिँ शिक्षाको नाममा, स्वास्थ्यको नाममा, पर्यटनको नाममा, विविध नाममा पनि जाने पनि गर्छ अलिअलि, बाँकी पैसा हुन्डीबाटै जाने हो, त्यसलाई पो रोक्नु पऱ्यो त सरकारले।
अब अहिले द्वय विनिमय द्वय प्रणाली भनेर केही पनि हुँदैन. विप्रेषणबाट पैसा पठाउनेलाई इन्सेन्टिभ दिने भन्ने यदि कुरा गर्ने हो भने ब्याङ्कहरूले दिएकै छ नि, 1% बढी ब्याज दिएका छन्, बाहिर कार्यालय पनि खोलेकै छन्, त्यहाँबाट कलेक्सन पनि भइरहेका छन्. रेमिटेन्स कम्पनीहरूलाई, ब्याङ्कहरूलाई खबरदारी गर्नु पऱ्यो. रेमिटेन्स कम्पनीहरूलाई खास गरी तिमीहरूको कारणले विदेशी मुद्रा आउने कुरा नघटोस्, तिमीहरूले पनि जिम्मेवारीपूर्वक काम गर भन्नु सक्नु पऱ्यो नि त. त्यो चाहिँ नगर्ने, अनि अब यति प्रतिशत प्रोत्साहन उति त्यसले केही पनि हुँदैन. घर जग्गामा दाम छ, विदेशबाट लगानी गर्नलाई यहाँ पैसा पठाउँछन्, सेयर बजारमा भाउ बढाएछ लगानी गर्न यहाँ पठाउँछन्, अनि अलिक घट्न थालेपछि पठाउन छोड्छन्. अब स्टोरी अन्त छ, अनि 1% अनि उनीहरूलाई चाहिँ पठाउँदाखेरि चाहिँ त्यो रेमिटेन्सको फी कम गरिदिने, यस्तो कुराहरू चाहिँ साङ्केतिक मात्रै हुन् र ती चाहिँ मलाई लाग्छ तात्विक रूपमा विप्रेषण ल्याउनमा तिनीहरूले ठुलो भूमिका खेल्दैनन्. मुख्य कुरो व्यापार, पुँजी लगानी र पर्यटन सेवा लगायतको क्षेत्रबाट हुने विचलन, यो रोक्न सक्नुपर्छ, अनि पैसा आउँछ. ओके, डाक्टर साहब, मैले अलिकति लोनेबल फन्ड अभावको बारेमा थोरै चर्चा गर्न चाहेँ. कोभिड सुरु भए पश्चात करिब 1.5 वर्ष एकल अङ्कमा रह्यो. गत असोज 78 असोज पश्चात चाहिँ दोहोरो अङ्कमा निक्षेपको ब्याज दर उक्लियो. हल्का बामी सर्दै गरेको अर्थतन्त्र, रिभाइभलको फेजमा रहेका उद्योगी व्यवसायहरू, तरलता सङ्कट 81 चुलियो त्यस पश्चात अत्तालिएका छन्. यो अवस्था अहिले त यतिसम्म कि डाक्टर साहब, लोन माग्न गयो ग्राहक भनेदेखि पहिला डिपोजिट लिएर आउनुहोस् अनि मात्र हामी लोन दिन सक्छौँ भन्ने अवस्थामा छन् भन्ने सुन्नमा छ बैङ्क तथा वित्तीय संस्थाहरू. यो अवस्था सिर्जना हुनुमा डाक्टर साहबले सबैभन्दा धेरै कसको हात छ जस्तो लाग्छ? यो इतिहास दोहोरिएको मात्रै हो. 65, 66, 67 बिचमा यही भएको थियो, यस्तै भएको थियो. डिपोजिट दिनेलाई पनि कमिसन दिनुपर्ने, लोन लिनलाई पनि कमिसन दिनुपर्ने, त्यही भएको थियो. त्यो किन भएको थियो भन्दा, त्योभन्दा अगाडि नै पैसा नचाहिने क्षेत्रमा धेरै प्रभाव हो, पछि चाहिने क्षेत्रले पाएन. अहिले त्यही भएको हो. नचाहिने क्षेत्रमा कन्ज्युमर लोन भनेको छ, अनि विभिन्न व्यवसायको नाममा नचाहिने क्षेत्रमा बढी कर्जा प्रवाह गऱ्यौँ सस्तो ब्याजमा. अब अहिले चाहिने क्षेत्रमा पैसा भएन. नचाहिने भन्नाले अनप्रोडक्टिभ सेक्टर भन्ने बुझ्छु मैले. अनप्रोडक्टिभ भनेर त्यो शब्द प्रयोग गर्दा सबैले आफूलाई उत्पादकै हुँ भन्छ. मैले अघि नाम लिएँ नि, पैसा कहाँको, कृषिमा गएको पैसा कृषिमा गएन, घर जग्गामा गयो भने त रिपोर्टै निकाल्नुपर्छ ब्याङ्करहरूले नै. उद्योगमा गएको चालु पुँजी पनि त्यतैतिर गयो भने त, 2 वर्षमा दोब्बर घर जग्गाको मूल्य हुने गरी पैसा गयो कसरी, खर्बौँ खर्बको कारोबार हुने गरी पैसा त त्यहाँ त फस्यो नि त. त्यहाँ फस्यो मात्रै होइन, त्यहाँ चाहिँ अघि मैले भने नि स्टोरी, अनि कारोबार मूल्यमा कर नतिर्ने, न्यूनतम मूल्यमा तिर्ने, अनि आधाभन्दा बढी कारोबारको रकम चाहिँ ब्याङ्कबाट बाहिर जाने, अनि पैसा हरायो नि त. त्यसो हुनाले अहिले अति आवश्यक क्षेत्रमा ब्याङ्कले कर्जालाई रासनिङ गर्नुपर्छ. अब कम छ भने त बाँड्दाखेरि कोटा रासनिङ त गाउने नै हो. यस्ता साना मजाला व्यवसायलाई कर्जाको अभाव हुन नदिने र अरू यस्ता अरू किसिमका प्रवृत्तिका कर्जालाई नियन्त्रण गर्नु पऱ्यो, पहिलो कुरा. दोस्रो कुरो, तरलता बढाउनलाई अलिकति कोसिस गर्नु पऱ्यो. अब अहिले खास गरी गैर आवश्यक नेपालीलाई आकर्षण गर्ने यो विप्रेषणको रकममा 1% थपिदिने भन्दा अरू इन्स्ट्रुमेन्टहरू, अब म्युचुअल फन्डलाई अझ अघि बढाएर पैसा ल्याउने कि, त्यसै गरी अहिले यो लोकल करेन्सी बन्ड भनेर पनि म गभर्नर हुँदैदेखि सुरु गरेको, अर्थमन्त्री हुँदा एसियाली विकास ब्याङ्कले गराइदिन्छु भनेको, लोकल करेन्सी बन्ड इस्यु गराउनलाई हामीलाई केही समय त लाग्छ, आजको भोलि नै त हुँदैन, तर त्यो दीर्घकालको लागि एउटा चाहिँ उपाय हुन्छ, नेपाली मुद्रामा विदेशबाट पैसा उठाउने र यहाँ तरलता बढ्छ, त्यो हुन्छ. ब्याङ्कहरूले अब विदेशबाट पैसा ल्याउँदाखेरि तत्कालै हामीलाई विदेशी मुद्राको अभाव हुन्छ भने हामीले कहिलेकाहीँ अरू बाटो पनि लिनुपर्छ, जस्तो ब्याङ्कहरूले विदेशी मुद्रामा ऋण लिने कुरालाई अझ सहज गरिदिने, त्यसै गरी यो सब युजेन्स क्रेडिट भन्छ, अलि लामो समयको क्रेडिटमा नै इम्पोर्ट गर्ने.
अब त्यसमा टाइट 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 गरिदिने अनि नगद कारोबारलाई पनि निरुत्साहित गरिदिने त्यो त गर्नु पनि पर्छ तर यस्तो नहुने कि मान्छेले 10 लाख रुपियाँ ब्याङ्कमा जम्मा गर्नु पऱ्यो भने बरु चाहिँ अरू सहकारीमा लगेर राख्छु भन्ने स्थिति त छ नि अहिले त्यस्तो सिर्जना गरिदिने त्यसो हुनाले हामीले चालेको कुन कदमले बजारलाई कस्तो किसिमको सङ्केत दिन्छ भन्ने कुरा बुझेर कदम चाल्नु पऱ्यो संवेदनशील हुन्छ बजार अनि 25,000 भन्दा बढी आन्तरिक रेमिटेन्स गर्न पाइँदैन भन्दा मान्छे तर्सिने राम्रै कुरा होला तर मान्छेले त्यसलाई सकारात्मक रूपमा बुझ्न सकेनन् 7 लाखभन्दा बढीको विवरण पठाउनु भनेर ब्याङ्कलाई भन्दाखेरि राम्रै मनसाय होला तर त्यसलाई चाहिँ व्यवसायले अलि सन्त्रासको रूपमा बुझे कम्युनिकेसन सञ्चार संवाद महत्त्वपूर्ण हुन्छ यस्तो विषयमा हाम्रो कुरा के हो हामीले किन यसो गर्न खोजेका हौँ यसको उद्देश्य के हो यसको रिजल्ट के हो संवाद हुन्छ भने विश्वास बढ्छ यो संवादहीनताको अवस्था म देख्दैछु अहिले त्यो संवाद गर्ने स्किल नभएको हो त्यो आँट नभएको हो या जाँगर नचलेको हो त्यो चाहिँ उहाँहरूले जान्नु होला तर राम्रो संवाद भइरहेको छैन निर्णय गर्नुपर्ने कार्यान्वयन गर्नुपर्नेहरू सबै निर्देशनै मात्रै दिन्छु भन्छन् कसले कसलाई निर्देशन दिएको हो त्यो म बुझ्दिनँ सरकारमा बसेका छन् म निर्देशन दिन्छु भनेका छन् कसले पालना गर्नुपर्ने हो त्यो निर्देशन निर्देशन बनाएर आफूले कार्यान्वयन गराएर अनुगमन गर्नुपर्ने मान्छे भाषण मात्रै दिएर हिँडिरहेछन् त्यो स्थितिमा अन्त्य गर्नुपर्छ हामीले र मैले अघि भने नि साना मझौला व्यवसायको समस्यालाई कसरी हल गर्न सक्छ उनीहरूसँग बसेर एकचोटि बैठक गरेर छलफल गरेर निर्णय गरे भयो नि त के हो त उनीहरूका समस्या होइन अब हामीले हाम्रो तहमा छलफल गरेका हाम्रा आफ्ना सम्पर्क सम्बन्ध बढे गरेका कुराहरू पनि हामी पनि राखौँला नि उहाँहरूले यदि राय सल्लाह सुझावहरू माग्ने विषय भयो भने तर उहाँहरूको राज्य सञ्चालन गर्नेहरूको मैले त्यो सोच देखिराखेको छैन समस्यालाई बुझ्ने प्रयास गरेको पनि मलाई लाग्छ यो हल भइहाल्छ नि यो छिटो हल हुन्छ हामी आर्थिक वृद्धि 7% गरिहाल्छौँ तरलताको समस्या हल हुँदैछ हल हुँदैछ भन्नुभएको छ उहाँहरूले तपाईँ समस्या देखिरहनु भएको छ होइन उहाँहरू हल हुँदैछ अब यो महिनाभित्र त सबै नै ठिकठाक भइहाल्छ भन्नुभएको छ त्यसैले अब चैत महिना पर्खिने हो कि त अब हामी रङ हामी चाहिँ गलत भयौँ कि उहाँहरू गलत हो भन्ने कुरा कति कुराको जवाब चाहिँ समयले पनि दिन्छ क्या पर्खिनुपर्छ हेर्नुहोस् डाक्टर साहब भाइ अर्थमन्त्रीज्यूको त भनाइ के पनि छ भन्दाखेरि बेस रेट 2% झार्नुपर्छ भन्नेसम्म पनि कुरा आएछ सम्भावना छ त यो होइन उहाँले त के निर्देशन दिइरहनु भएको छ यो कुनै कमान्ड एन्ड कन्ट्रोल इकोनोमी होइन हिजो कम्युन चलाए जस्तो अहिलेको यो अर्थव्यवस्था चल्दैन पहिलो कुरा धेरै निर्देशित गर्न खोज्यो भने निर्देशित अर्थतन्त्र भएको मुलुकमा पाउरोटी किन्न पनि लामो क्युमा बस्नुपर्छ त्यो भएर हामीले बजारलाई स्वस्थ ढङ्गले अघि बढाउन प्रतिस्पर्धी ढङ्गले अघि बढाउन खोजेका हौँ ब्याज दर अस्वाभाविक रूपमा नबढोस् भनेर एउटा सर्टेन लेभलमा स्प्रेड राखेर म नि गभर्नर हुँदाखेरि स्प्रेड राखेको तर मैले आफैले पनि ब्याज दर 30% हुनुपर्छ भनेर तोकिन्न जब हामीले पुँजीको लागत कति भनेर तोक्न थाल्छौँ त्यसो हो भने बजारमा पनि त सामानको दाम तोक्यो भने पेट्रोलको दाम किन बढाएको त अन्तर्राष्ट्रिय मूल्य बढ्यो भनेर हुन्छ र तोके भयो नि त पुरानै भावमा बेचे भयो नि त होइन बजारका कतिपय कुराहरू बाध्यता हुन्छन् जसलाई हामीले व्यवस्थापन गर्ने हो त्यहाँभित्र कृत्रिम अभाव हुन नदिने हो त्यहाँभित्र मुनाफाखोरी हुन नदिने हो त्यहाँभित्र अस्वस्थ प्रतिस्पर्धा हुन नदिने हो तर आधारभूत रूपमा वित्त बजारका सिद्धान्तहरूलाई त मान्नुपर्छ होला नि त किनभने हामी जुन कानुन जुन संविधान जुन ब्याङ्किङ कानुनबाट हामी निर्देशित छौँ यी सबै कुराहरूलाई हेर्नुपर्ने होला नि अनि ठाडो निर्देशनले मात्र त केही पनि हुँदैन र त्यसले अरू प्रणालीहरू बिग्रे पनि ब्याङ्क चाहिँ अलिकति ठिक छन् भन्ने थियो धेरै गर्न थाल्यो भने त्यो प्रणाली पनि फेरि बिग्रन्छ कुनै बेला ब्याङ्कप्रतिको विश्वास कस्तो थियो ब्याङ्कमा सानो घटना भयो भने लाइन लागेको देख्नुहुन्थ्यो होला अहिले विश्वास बढेको बेला छ त्यो विश्वास धर्मराउने स्थिति चाहिँ प्रशासकहरूले ब्याङ्किङ क्षेत्रका नियामकहरूले राजनीतिज्ञहरूले गर्नु हुँदैन हेर्नुहोस् त्यो धृष्टता हुन्छ त्यसैले मलाई के लाग्छ भने अस्वाभाविक नाफा कमाउनु हुँदैन ब्याङ्कले म आफै गभर्नर हुँदा भने हौँ तपाईँहरूलाई 15% नाफा
को वातावरण बनाइदिने हो. स्प्रेड तोक्दाखेरि मैले त्यो भनेको थिएँ. तपाईँहरू धेरै नाफा खोज्नुहुन्छ भने उता चाहिँ तिब्बततिरबाट रसुवागढीको व्यापार गर्नुहोस् पनि भनेको थिएँ मैले एकचोटि. होइन, भले त्यो व्यापार पनि त्यति धेरै नाफा कमाउनु हुने चाहिँ होइन, तर त्यतिखेरको प्रवृत्तिमा त्यो थियो र मैले साङ्केतिक रूपमा त्यो भनेको थिएँ. त्यसो हुनाले ब्याङ्कहरू अत्याधिक मुनाफामुखी त हुनुहुँदैन, तर निक्षेपकर्ताको विश्वासै गुम्ने, लगानीकर्ताको विश्वासै गुम्ने गरी उहाँहरूको आय र खर्चको बिचको फरकलाई सङ्कुचित गरिदियो भने वित्त प्रणाली पनि अप्ठ्यारोमा पर्छ. त्यसतर्फ चाहिँ सतर्क हुनुपर्छ. डाक्टर साहब, लोन एगल फन्डकै प्रसङ्गलाई अझ मैले जोड्न चाहेँ. जुन सिसिडी 85% थियो, सिडी 90 गरियो यो अघिल्लो मौद्रिक नीति पश्चात. डाक्टर साहब, यो आवश्यकता थियो थिएन र अहिलेको अवस्थामा फर द टाइम बिङ जुन अहिले चरम अभाव छ, यो अवस्थाबाट मुक्ति पाउनका निमित्त एउटा काम गर्न सकिन्छ कि सकिँदैन? मेरो एउटा हाइपोथेटिकल प्रश्न डाक्टर साहबलाई. जस्तो सिडी अब अहिले 90 छ, प्रायः सबै 91 प्लसमा छन् बैङ्कहरू. सिडीलाई अहिले तत्कालका लागि 95 गरेर ग्रेजुअल्ली घटाउँदै घटाउँदै क्वार्टरली, हाफ इयरली अथवा इयरली कसरी हुन्छ, घटाउँदै घटाउँदै लगेर 90 पुर्याउने, त्यो समस्याको समाधान हुनसक्छ डाक्टर साहब? एउटा हाइपोथेटिकल प्रश्न. होइन, तपाईँलाई म सकिँदैन, तर म तपाईँलाई जनताले जनताले सहजै बुझ्ने भाषामा भन्छु. तपाईँले चाहिँ तपाईँ हामी सबैले 100 रुपियाँ ब्याङ्कमा डिपोजिट राखेका छौँ, होइन? त्यसमा तपाईँले 90 रुपियाँ राख्नु भएको छ, मैले 10 रुपियाँ राखेको छु. 95 रुपियाँ अर्को उहाँलाई कसैले ऋण दियो हो, मैले तपाईँ अर्को दिन ब्याङ्कमा गएर मेरो 10 रुपियाँ फिर्ता दियो भने ब्याङ्कलाई अब के गर्नुहुन्छ? दिन सक्ने अवस्था रहेन नि. 95 रुपियाँ ऋण गइसकेका छ, होइन? 5 रुपियाँ बाँकी छ मसँग, डिपोजिट 10 रुपियाँ लिने चाहिँ फिर्ता माग्न आएछ. सामान्य यही सिद्धान्त हो. त्यो भएर कमसेकम 20% ब्याङ्कको तरलता हुनुपर्छ भन्ने ब्याङ्किङ सिद्धान्त हो. 90% सिडी आफैमा बढी हो, आफैमा बढी हो. सिसिडी हटाउनु हुन्थ्यो हुँदैन थियो, त्यो राष्ट्र ब्याङ्क जानुहोस्, राम्रै अध्ययन गरेरै गरे होला. तर 90 राख्ने भनेको आफैमा क्रेडिबल कुरा चाहिँ होइन. विश्वको चाहिँ सिडी रेसियोहरू हेर्नुभयो भने त्यस्तो देखिँदैन. त्यसमा पनि बढाउनु पर्छ भन्ने कुरा होइन. नचाहने ठाउँमा कर्जा प्रवाह गर्ने अनि सिडी रेसियो बढाउने, अनि अर्को सङ्कट अनि श्रीलङ्का मार्ग चाहिँ प्रशस्त गर्दै जाने, यो गलत काम गर्नु हुँदैन. कर्जालाई सही ठाउँमा पठाउने काम पो हो त. अहिले सबै क्षेत्रमा कर्जा खुकुलो गर्ने होइन. तपाईँ यिनै क्षेत्र जुन क्षेत्रमा अस्वाभाविक रूपमा मूल्य वृद्धि भएको छ त्यसैलाई बढाउन चाहने हो र व्यवहार परिवर्तन गर्नु पर्यो. ब्याङ्कहरूको लगानीलाई सही ठाउँमा लगाउनु पर्यो. अनि मेरो पैसा छ, अर्को ब्याङ्कले यति नाफा कमायो, मैले पनि यति कमाउनै पर्छ भनेर जथाभावी लगानी गरेपछि त अहिले पैसा छैन भन्ने स्थिति त हुन्छ नि. यो त एउटा दैनिकी चलाउने, घर व्यवहार चलाउने मान्छेले पनि आफ्नो मासिक तलबलाई, तपाईँको तलबलाई तपाईँ पहिलो हप्तामै जथाभावी खर्च गर्नुभयो भने 3 हप्ता त तपाईँलाई गाह्रो हुन्छ नि. अनि ब्याङ्कले चाहिँ 3 हप्ताको सिनारियो हेरेर लगानी गर्नुपर्ने होइन र त्यो पो हो त कुरा. डाक्टर साहब, नोटबन्दीको पनि अहिले व्यापक चर्चा छ बजारमा, यसका पछाडि सम्भाव्यता देख्नुहुन्छ? यो अहिले तत्कालको समस्याको समाधान हो? होइन, पहिले हल्लाकल्लै गर्यो, त्यो नि मलाई थाहा छैन. नोटबन्दी गर्ने हो, नोटबन्दी सरकारले गर्ने हो भने हल्ला हुँदै हुँदैन. पहिलो कुरा, हल्ला गरेर जे गर्न खोजिन्छ त्यो सफलै हुँदैन. त्यसैले यो हल्ला भयो भनेको मतलब नहुने रहेछ भनेर बुझ्नुहोस्. यसलाई यहीँ यहीँ क्लोज गरे हुन्छ, किनभने हल्ला गर्नेले यो काम गर्दैन. भारतमा हुँदाखेरि हल्ला भएको थियो, हामीले सुनेका थियौँ र हो. अनि यो हल्ला चाहिँ कसै न कसैले बजारलाई प्रभोग गर्ने, कसै न कसैले एक किसिमको हुन्छ नि समस्या ल्याउने कुराले गरेको गर्छन्. नोटबन्दीका अभ्यासहरू विश्वमा नभएका होइनन्, तर हल्ला भयो भनेपछि यो नहुने रहेछ भनेर बुझ्छु मैले चाहिँ. डाक्टर साहब, केही दिन अगाडि अर्थमन्त्रीज्यूले पैसा कहाँ छ म खोज्दैछु, सिरानी मुनि छ कि कन्तुर मुनि छ कि कताभित्र छ भन्ने लाइनमा अभिव्यक्ति दिएको पछाडि यो कुरा आएको जस्तो लाग्छ. यसमा केही सम्भाव्यता भएपछि रहेन? होइन, पैसा लुकाउनेलाई प्रश्रय दिएपछि त लुकाइहाल्छन् नि. मैले अघि भनेका व्यापारी विचलन, पुँजी पलायन, भ्रष्टाचार,
अनि कमिसन तन्त्र बढाएपछि पैसा त लुक्नै भयो नि, कर नतिरेको पैसा, अवैध ढङ्गमा कमाएको पैसा त लुक्नै भयो नि होइन। त्यसैले त्यो मुहान पो ठिक गर्नु पर्यो त। मुहान सफा राखेपछि तल क्रमशः सफा हुन्छ। मैले तपाईँलाई एउटा कुरा भनेर यो टुङ्ग्याउँछु। दौरार मार्गमा राष्ट्र अनुसन्धानले छापा माऱ्यो र चाहिँ हङ्गामै भयो एकचोटि, अनि 200 रुपियाँमा भन्सार काटेको सामान 2000 बेच्दाखेरि मुनाफाखोरी भयो यो भयो भनेर, अनि 1500-1600 परे भन्सारमा आउँदा परेको सामानलाई 200 छोड्ने भन्सारै पो गलत रहेछ भनेर, अनि मैले मुहान सफा गर्छु भनेर लागेको थिएँ नि, अनि भन्सार प्रशासनलाई ठिक राखेर इन्भोइसलाई प्रोपर ढङ्गले राख्ने भनिसकेपछि अनि बजारमा हस्तक्षेपै गर्नु परेन क्या होइन। सामान्य केही भए तर पनि टिबेटबाट आउने कुरा पनि त्यही हो। मभन्दा अगाडि वर्षमा 700 कन्टेनर आउँथ्यो रसुवागढीबाट, राजस्व उठाएको थियो 1.5 अर्ब, 1.5 अर्ब राजस्व उठाएको थियो। मेरो पालामा एक वर्षको पिरियडमा कन्टेनर आए 550, तर राजस्व चाहिँ 4.5 अर्ब उठ्यो। मुहान त्यहाँ सफा गर्नु पर्थ्यो नि त, अनि खासाबाट अथवा रसुवागढीबाट आएको सामान यहाँ पक्रेर त हुँदैन नि, त्यहाँ पो ठिक हुनु पऱ्यो। यो कुरा त्यही हो, त्यस्तो पैसा जाने ठाउँ रोक्न सक्नु पऱ्यो, त्यहाँ सुशासन कायम गर्नु पऱ्यो। सिरानीबाट सिरानी मुनि हालेको निकाल्ने उहाँसँग आइडिया छ भने त स्वागतको कुरा हो, राम्रो कुरा हो, तर डिमोनिटाइजेसन गरेर त्यो होला, अमौद्रीकरण गरेर त्यो होला र त्यो गर्नु होला जस्तो मलाई लाग्दैन। यो हल्ला चाहिँ म त के पनि भन्छु भने यस्तो हल्ला गर्नु हुँदैन, कसैले पनि अफवाह पनि फैलाउनु हुँदैन भन्ने चाहिँ म सन्देश पनि दिन चाहन्छु। ओके डाक्टर साहब, अन्त्यमा एउटा प्रश्न जोड्न चाहेँ। यो अलिकति व्यक्तिगत छ, अन्यथा नलिदिनु होला डाक्टर साहब। साँच्चीकै भन्यो भने वान अफ द सक्सेसफुल पर्सन इन नेपाल जस्तो होइन देखिन्छ सबै कुराले, गभर्नर, अर्थमन्त्री, राजदूत लगायत मान्छेहरूले यतिसम्म पनि भन्न थाले रहेछन् डाक्टर साहब, यो एउटा अनौपचारिक कुरा डाक्टर साहबले जानकारी गराए। भाग्य अथवा सक्सेस भनेको डाक्टर युवराज खतिवडाको जस्तो हुनुपर्छ भनेर दसैँमा टिको लाउँदाखेरि आशीर्वाद दिन थालेका छन् अरे भन्ने सुन्नमा छ डाक्टर साहब। यो सफलताको पछाडि सूत्र के रह्यो अन्त्यमा? यो भाग्य, भाग्य भन्ने कुरो आफूले सृजना गर्ने हो कर्मले। पहिलो कुरा त तपाईँको जे विषयमा अध्ययन गर्नुहुन्छ त्यसमा विशिष्टता पहिलो कुरा हो। दोस्रो कुरा, जहाँ सेवा गर्नुहुन्छ त्यसप्रतिको इमान्दारी त। मलाई राष्ट्र ब्याङ्कमा सेवा प्रवेश गर्दाखेरि धेरै ठाउँबाट अफर भएको थिए, विश्व ब्याङ्क, युएन सिस्टम, धेरै ठाउँबाट जबको अफर भएको थिए। नेकपा एमालेकै सरकार भएको बेला अर्थ मन्त्रालयमा आएर काम गरिदिनु पर्यो भन्ने कुरा भएको थियो, अलिक समय अगाडि नै योजनाको सदस्य हुनु पर्यो भन्ने अफर पनि आएको थियो। तर मैले मेरो एउटा क्यारियर पाथ चाहिँ मैले छोडिनँ। त्यो क्यारियर पाथमा मैले सिन्सियरली लागिरहँदाखेरि स्वाभाविक रूपमा मलाई छिटै नै यो गभर्नर हुन सक्ने मान्छे भनेर बजारले नै प्रक्षेपण गरेको थियो, कसैले टिप्नु परेको थिएन। मैले गभर्नर हुँदा जति काम गरेँ त्यसले यो मान्छे एक दिन अर्थमन्त्री हुन्छ भनेर बजारले नै प्रक्षेपण गरिदिएको। यो मान्छे को रहेछ भनेर चिन्नुभन्दा यो मान्छे यस्तो हुनसक्छ है भनेर बजारले प्रक्षेपण गरिदिएपछि सजिलो हुँदो रहेछ हेर्नुहोस्। त्यसो हुनाले आफूले बौद्धिक क्षेत्रमा, समाजमा, आफ्नो पेसामा र आफ्नो व्यवसायमा एउटा आफ्नो क्रेडिबिलिटी भन्छ नि साख बनाएपछि त्यसलाई जतिसुकै जेसुकै भने पनि प्रणालीले पनि तपाईँलाई राम्रो ठाउँमा पुर्याउँछ क्या। त्यो हुनाले त्यो परिस्थितिले म त्यहाँ पुगेको। यो कसैले जन्मिँदा लेखेर आएको भाग्यले चाहिँ आफू स्वतः भइँदैन, कर्म नगरी हुँदैन। डाक्टर साहब, अन्त्यमा मैले सोध्न छुटाएको यहाँलाई भन्न मन लागेका टेलिभिजन हेरेर बसिरहनु भएका दर्शकलाई केही छ? पहिलो कुरा चाहिँ के हो भने अर्थतन्त्र सङ्कटमा छ, सङ्कटतर्फ जाने स्थितिमा छ, सङ्कट उन्मुख छ भन्छु मैले। हामी यसलाई सही बाटोमा फर्काउन सक्छौँ। व्यवसायी साथीहरू त्यति धेरै निराश हुनु पर्दैन। सरकारलाई दबाब दिएर, राष्ट्र ब्याङ्कलाई दबाब दिएर, अरू नियामक निकायलाई दबाब दिएर अर्थतन्त्रलाई सही बाटोमा हिँडाउन व्यावसायिक क्षेत्र उहाँहरूको पनि भूमिका हुन्छ, त्यसमा उहाँहरू लाग्नु पर्यो। हामीले के सहयोग गर्नुपर्छ भूमिकामा, राज्यको भूमिकामा नभए पनि बाहिर बसेर पनि सहयोग गर्न सकिन्छ, त्यो गरौँला। र अन्त्यमा चाहिँ के हो भने
हामीले अर्थतन्त्रमा विचलन आउने, अर्थतन्त्रमा चाहिँ अनौपचारिकरण हुने र अर्थतन्त्रमा पैसा हराउने सिरानीमुनि राख्नुपर्ने स्थिति सृजना गर्नु हुँदैन। सरकार सञ्चालन गर्नेले यति चाहिँ बुझिदिनुपर्छ, अनि समस्या सिर्जना गरेर म समाधान गर्छु भने आफै समस्या सिर्जना गरेर आफै समाधान खोजे जस्तो हुन्छ। समस्या आउन नदिन लाग्नु पर्यो सरकारमा हुनेहरूले, यति नै हो। धन्यवाद। आफै चोर आफै पुलिस हुनु भएन त्यो त भन्दिनँ, अब त्यस्तो शब्द प्रयोग गर्यो भने त खेदिहाल्छन्, तर समस्या आफैले सिर्जना गर्ने अनि आफैले समाधान खोज्छु भन्दा समस्या समाधान गर्नलाई पहिले नै समस्या सिर्जना नगरे हुन्थ्यो नि भन्ने मेरो कुरा हो। हस् दर्शक, अमूल्य समय र समर्थनलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हवस् त, नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर, नेपाल सरकारका पूर्व अर्थमन्त्री एवं संयुक्त राज्य अमेरिकाका लागि नेपालको तर्फबाट पूर्व राजदूत डाक्टर युवराज खतिवडाज्यूसँगको साक्षात्कार सँगसँगै कार्यक्रम बैङ्किङ सेरोफेरोको निर्धारित समय सकिएको छ। पुनः अर्को साता तपाईँहरूको र हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि म मनोज पौड्याल लगायत सम्पूर्ण बैङ्किङ सेरोफेरो युनिटलाई बिदा दिनुहोस्। नमस्ते।